19 का मुख्य लक्षण हरू। हेलो, यो एउटा भैंसी चाहिएको थियो मलाई। भैंसी? हजुर हजुर। अनि नम्बर कसले दियो त हजुरलाई? रमेश भन्ने साथीले दिएको। अनि तपाईसँग भैंसीका खै धेरैवटा खाले भैंसीहरू छन्, सेतो भैंसी, कालो भैंसी भन्ने सुनेको थिएँ। होइन सर, यो रङ नम्बर हो क्या? दुई तिनजना कल आइसक्यो मेरोमा। त्यही भनेको त नम्बर तपाईँले खै अब कि अर्काको मोबाइल चोर्नु भयो भने भिन्दै कुरा हो। अनि उसले पनि पोलमा टालेको थियो अरे। पोलमा उसले पनि मलाई कहाँदेखि नम्बर पाएको भन्दाखेरि चाहिँ भैँसी बाबा भनेर लेखेको थियो अरे त्यहाँनिर पोलमा। अनि त्यहाँनिर नम्बर थियो अरे भैँसी चाहिएमा तुरन्त सम्पर्क गर्नु होला भनेर तपाईँको नम्बर लेखेको थियो अरे। उसले मलाई फेसबुक म्यासेन्जरमा पठाइदिएको थियो फोटो। फोटो मलाई एकचोटि पठाइदिनु त। होइन त, फोटो अहिले फेरि कहाँ छ ग्यालेरीमा हेर्नुपर्छ। अनि भैँसी बाबा भनेको तपाईँ नि हो। होइन सर, त्यो हजुरले फोटो जुन क्लिक गर्नुभयो नि त्यो एकचोटि हजुरले वाट्सएप सर्च केही चलाउनु हुन्छ भने। हुन्छ, यसो गर्नु न, तपाईँ एउटा भैँसी मिलाइदिनु मलाई। त्यो भैँसी लिन आउँदाखेरि तिनटै गरेर पनि लिएर आइदिउँला। साथीहरूलाई पनि भनिदिन्छु तपाईँको नम्बर। मेरो त्यस्तो साथीहरू धेरै छ नि त भैँसी लिनेहरू त। होइन सर, यो रङ नम्बर हो क्या? म त सोफा कारखाना चलाउँछु। होइन, यो नम्बर मेरो कसरी भयो मलाई पनि थाहा छैन। होइन, तर यही नम्बरबाट भाइ गरियो। ए, अनि कहिलेदेखि थाल्नु भयो त सोफा कारखाना भैँसीवाला? राम्रो हो नि त, मान्छेहरू भैँसीलाई ए जापाइ त बसाउँछ नि, तपाईँले सोफामा बसाएर पाल्नु हुँदो रहेछ, निकै राम्रो कुरा हो नि सर। यो त म युट्युबर साथीहरूलाई पनि भन्छु नि यस्तो कुरा। यो त निकै राम्रो जस्तो कुरा गर्नुभयो हो क्या? मेरो 10-15 वर्ष भइसक्यो मैले सोफा लाइनमा छिरेको। अनि त्यही त भनेको, तपाईँले सोफामा भैँसी पाल्नुहुन्छ? सोफा कारखाना हो मेरो फर्निचर। अनि भैँसी चाहिँ? भैँसी चाहिँ त्यही त, यो रङ नम्बर आइरहेको छ क्या हजुरहरूको। रङ नम्बर त, अनि त्यो रङ नम्बर नम्बर मिलेन भनेर भनिहाल्छु। हजुर हजुर, कहाँ घर कहाँ हो हजुरको? मेरो यहाँ कोटेश्वर हो। कोटेश्वर हो? तर यो रङ नम्बर हो हजुर। रङ नम्बर हेर्नु त मिलाइदिनु न। म पनि तपाईँको भैँसी काटी खाने मान्छे होइन, पाल्ने हो। अब कि त्यो भैँसी काटेर पनि के गर्ने यो बेला कोरोनाको डर छ, कसैले खाँदा नि खाँदैन। हजुरको वाट्सएप छ? वाट्सएप होइन, गपसप भन्ने छ। वाट्सएप छ भने वाट्सएपमा यो नम्बरमा त्यो फोटो पठाइदिनु ल। भने त म भैँसी लिन आउँदाखेरि तपाईँलाई फोटो भैँसी छैन यार, मैले त्यो व्यापारै गर्दैन भनेपछि बुझ्नुहुन्न एकचोटि। अनि अघि कारखानामा सोफामा भैँसी पाल्छु भन्नुभएको हो नि तपाईँले? कसले भने? मैले सोफा कारखाना चलाउँछु भने हो नि। त्यही सोफा कारखाना 15 वर्षदेखि हो क्या नि तपाईँको सोफा कारखाना। सोफा कारखाना भैँसी पाल्ने हो त? अनि भन्दैछ त एकचोटि। घरभित्र मान्छेले करेछ, माथि छानामा अलि पुरै अङ्गुरहरू रोपेर के रुखहरू पिपलको गाछीहरू पनि रोप्न थालिन्छ छतमाथि। अनि अर्को अर्को कुरा मैले के सुनाउनु भएको नि त? मैले भन्दैछु रङ नम्बर यार। होइन, मैले त यो नम्बर हेर्नु त धेरैजनालाई मैले दिइसकेको छु। अब सबलाई फोन गरेर यो नम्बर नगर, यदि ठग रहेछ भैँसी दलाल रहेछ भनेर तपाईँको नम्बर भैँसी दलाल लेखेर सेभ गर्छु म। अनि मेरो नम्बर यति चाहिँ कहाँबाट पाए त्यो मैले जान्न खोजेको हो। साथीले मलाई झन् जब दिइरहेछ नम्बर, झन् तपाईँको झन् भैँसी बाबा त्यत्रो झन् प्रख्यात हुनुहुन्छ भनेर झन् फोन गरेको। तपाईँ चाहिँ भैँसी बाबा होइन, भैँसी दलाल चाहिँ पर्नु भयो कि। ल ल, पक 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 पक। कोभिड 19 का मुख्य लक्षणहरू: ज्वरो आउने, थकाइ लाग्ने। हेलो सर। हजुर। भैँसी नभए बाख्रा सम्मति मिलाइदिनु न त ल, त्यति चाहिँ गरिदिनु त ल। हजुर, भैँसी त तँलाई गाह्रो छ, बाख्रा त के छ र? बाख्रा त हुन सक्छ नि त, सोफा कारखाना बाख्रा त अटिहाल्छ नि त, अर्थ्यो नि त। साइको जस्तो कुरा नगर्नुहोस्, बुझ्नुभयो? मैले भनेको हजुरले बुझ्नु भयो र? यो रङ नम्बर पर्छ कि हजुरको? सुन्नु न, कुखुरासम्म त होला नि त, कुखुरा त हुन्छ नि त, कुखुरा पनि छैन। कोभिड 19 का मुख्य लक्षणहरू: ज्वरो आउने, नाश गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन, कृपया केही समय पछि पुनः प्रयास गर्नुहोला। सरी। सबको कन्टेन्टहरू मन पर्छ भने प्लिज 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 सब्सक्राइब गर्न नभुल्नु होला।
अरे चिङ्गम सर, तपाईँहरूको साथीलाई पनि प्रेङ गर्नु छ भनेदेखि तल दिएको डिस्क्रिप्सनमा भएको लिङ्कमा नम्बर मेसेज गर्नु होला। वाह बोस वाह, क्या राम्रो कुरा गर्नुभयो।